आजको बर्थडे मनाएको काठमाडौँदेखि पहिलो पटक यो चितवनको भाट भेटिनीमा है ए पहिलो पटक चितवनको भाट भेटिनीमा हुने गाह्रो छ कहाँ छ के लेखो के लेखो हेरिरहेछ अङ्कल यो ताजा स्याउकै जुस हो क्या अब खोइ एप्पल जुस अनि के मिक्स फ्रुट्स बोकिरहेको छ होइन ब्रो ब्रो रबिन यहाँ बोलाइरहेको छ क्या जुम्मा हो त बाको चाहिँ 71 वर्षको बर्थडेको लागि चाहिँ बेलुम लिँदैछ है बेलुम डेकोरेसन सामानहरू अनि चाहिँ वास्तवमा वान भन्ने चिज चाहिँ छैन कि जस्तो लाग्यो मलाई है छैन जस्तो छ खोइ टोपी हुन्छ हो त सबभन्दा ठुलो हेर न बाजेको बर्थडे मनाउनलाई सामान खोज्न आएको होइन त्यही भेटिसकेको छैन 71 वर्षको चाहिँ हाम्रो बर्थडे मनाउँदैछ बाजेको होइन सो पुरै अब चाहिँ डेकोरेसन गर्ने सामानहरू नभेटेर यहाँ पुरै खोजी भइरहेको छ चितवन भाट भेट नि टोयलेट पनि राम्रो छ है होइन सर तपाईँ अहिले कहाँ के गर्दै हुनुहुन्छ सर म चितवनको भाट भटनीमा पहिलो पटक आएको छु यहाँ अनि यहाँनिर हामी फर्स्ट टाइम आउनेहरूलाई चाहिँ फ्री आइसक्रिम फ्री है यो फ्री एकदम फ्री हो के कुरा चाहिँ फ्री यो पहिलो पटक चितवन आएको भएर है ठिक छ चक्लेट भाइ गरौँ मेरो चक्लेट नहाल्नु मलाई चाहिँ उता त्यो मलाई त्यो उताबाटको दिदी उता हालिदिनु उता गयो हो त्यो के हो र खासमा त्यो के हो र त्यो खासमा चक्लेट यो के भयो आइसक्रिम मेला आएको हेर्छ भाइ आइसक्रिम है हामी फर्स्ट टाइम चितवनमा है चितवनको भाट भटनीमा जस आइसक्रिम पनि मिठो रहेछ कुन जङ्गल भने डगरे हामी मेक्सिको जङ्गलबाट अस्ति हराएर अहिले मेक्सिको सिटी आयो कहाँ छ के खाएको आइसक्रिम मिठो छ न ब्याड मिठो छैन ब्रो यस ब्रो जाँदैछौँ दुध पनि आज हामी आफै दुएर ल्याउने होइन अङ्कल त्यही भएर अब दुध लिन जाँदैछौँ अनि हाम्रो भरे चाहिँ आँखेको आँखे भनेको चाहिँ अब नेपालीमा चाहिँ हजुरबुवा बाजेको बुवा होइन आँखेको चाहिँ जन्मदिन छ चट्ट मनाउने
पछाडी चाहिँ दुईजना मेरो विरक्तिएका साथीहरू छन्। दुध लिन आएको निराजन र हाम्रो रबिन सर चाहिँ कोका कोलाको बोतल लिएर चाहिँ के अरे दुधको लाइनमा छ। अब केटा एकदम यो फेमस रहेछ यहाँको यो काउशक्ति नवलपुर भन्ने ठाउँको। ब्रो किन यहाँ दुध लिन? कहिलेबाट दुध खान थाल्नुभयो? दुधको लाइनमा सर सर यो खाँटी दुध डेरी एकदम फेमस हो होइन नवलपुर काउशक्तिको। अनि केटाहरू दुध लिन लाइन बसिरहेको छ। हामी चाहिँ कोका कोलाको बोतलमा चाहिँ दुध लिन आएको, एकदम फेमस हो यहाँको। मोक्तान भाइ पुरो दुध त निकै लिन आएको रहेछौ त। फुल्दै गयो होइन? त्योसम्म बिरु हामी चाहिँ अब नवलपरासीको एकदम फेमस दुध लिएर चाहिँ खै ब्रो तपाईँलाई दिएको दुध खै नवलपुर जिल्लाको नवलपुर जिल्लाको पहिला नवलपरासी अहिले नवलपुर खै दुध ठिक छ ल ठिक छ। तपाईँहरू ज्यान मराउनु भएको त यहाँ यस्तो दुध खाएर पो रहेछ त अङ्कल है। ल आहो ल गजब गजब। हाम्रो एम सर पनि आउनुहुन्छ होला नि भाले खाना। आज छोड्नु त, आज बाजेको बर्थडे हो, त्यसको लागि चाहिँ लोकल दसवटा खै त आज बाको चाहिँ जन्मदिन हो। अब 70 एकहत्तर लाग्दै हुनुहुन्छ नि हजुर, 1000 पुरा हुन्छ र पनि हामी भन्दा एकदम भर्खरको पगडा देख्नु असोज महिना हजुर 26 गते हजुर सोमबार 7 जन्मेको म। आपा पा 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 गाइस किन काठमाडौँ छोड्नु पर्छ थाहा हुन्छ होइन हजुर। 71 पुरा भएर 72 भूकम्प गएको थियो, आज भूकम्प जान्छ सर। तानौँ तानौँ के छ ठिक छ नि होइन? मास लाउनै पर्छ त कुखुरा फल्लो पनि। गाइस काठमाडौँ छोड्यो भने यस्तो हुन्छ, त्यही भएर त्यो काठमाडौँले खाल्टामा नबस्नु यहाँ त अन्तर्राष्ट्रिय मकानजी लोकलमा पनि धेरै खालको हुन्छ नि, जिरे लोकल हो यो सबभन्दा राम्रो थाहा छ। जिरे लोकल भनेको थाहा नाम छ हामीले कुखुरा नपालेको जस्तो गर्नु भएको छ सर हजुर। यता हेर्नु न सर, यो के हो के हाल्नु भएको सर यस्तो? के पोल्ने हो सर होइन? के हाल्ने खोइ कसै यता देखाउनु त खोइ सर आमा खोइ खोइ यता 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 आउनु त सर, यता यता आउनु न यता यता आउनु न सर। ल के हो रे सर यो यता यता हेर्नु मेरो हात दुख्छ क्या, त्यता नि बोल्न सक्ने त्यो खाना चाहिँ सक्ने ग्यास बाल्नु रविन सर के गर्नु भएको छ तपाईँले? के हो आइरहेछ कि ल ठिक छ ल ल कुखुरा भुत लागिसकेपछि कुखुराको अन्डा खाँदैछौँ हामी होइन ठिक छ नि होइन
पहिला खाऊ न अनि गरौँ सबै निकाल्नु सक्नु भयो अब अर्को एउटा भाँडाले पनि यो बुढिया पहिलो धुनी हो क्या दाइ धुनी थाहा छ पक्नु न त्यो तपाईँ यहाँ खालि बोल्ने मात्र यार काम गर्नुहुन्न तपाईँ खालि उल्टो बिगार्छ अनि त्यसपछि आएर तपाईँले कहिले सिक्नु भएको र यस्तो अपरेसन गर्न हैट ठुलो चिज पऱ्यो क्या काटेको भयो छोडिदिनु तिनजना पालै पालो उठ्छ क्या जम्मा तिनवटा कुखुरा तिनजनाले यसरी काटिरहेको छ अहिले चाहिँ श्रावणको पारो चारवटा कुखुरा अहिले श्रावणले चाहिँ यसरी काटिरहेको सर कस्तो लागिरहेछ यता हेर्नु त सर यता हेर्नु त एक कट्ठा खेत जोतेको जस्तै भइरहेछ नि लास्टमा केटाहरूले नसकेपछि बाजेले नै काट्नु भयो यहाँ यो श्रावणले पनि सकेन यो निराजाले पनि सकेन यहाँले काटेर लास्टमा बाजेले पनि यसरी काटेर आजको बर्थडे मनाउनु पर्ने भयो तपाईँ मान्छे के हेर काट्नु नसकेर यहाँ तपाईँ के भागेको भाग्यो भगवान् भाग्यो बाँकीको भाले त सबै यस्तो भएको छ झगडा नगरी खाऊँ न यार केटा मासु भात ह्याप्पी बर्थडे बाजे कति वर्ष पुग्नु भयो बाजे 71-72 लाग्ने भयो है भोलिदेखि के हो यो बाजेको लागि 71 ह्याप्पी बर्थडे हो के खाना आएको हो बाजे भेट्ने यतै हेरौँ क्यामराम्यानहरू पनि निकाल्नु पऱ्यो कस्तो कस्तो पोजिसन Happy birthday to you Happy birthday to you Happy birthday to you dear Baji Happy birthday to you Happy birthday to you Happy birthday to you ल बम पड्काउनु झोला खै झोला साम्टोको झोला खै साम्टोले हो त्यसले